Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. Warm welcome you all to channel Meet MIT space Math is Tricky. It's me your mentor and tutor Ramsa. It's me your Meet Ramsa. हार्दिक स्वागत छ च्यानल मितमा। म यहाँहरुकै मित रामसा, म यहाँहरुकै मेन्टर र ट्युटर रामसा। आजको भिडियोमा म क्लास 12 बिजनेस म्याथमेटिक्सका कोर्स कन्टेन्टहरु के छन्, कस्तो क्वेशनहरु एक्जाममा सोधिन्छ, कसरी प्रिपरेसन गर्ने, सो त्यो सम्बन्धमा आजको भिडियो म बनाउँदै छु र त्यसको बारेमा आइडियाहरु शेयर गर्ने छु। ओके, सो किन हामीले म्याथ नै पढ्दा राम्रो या मार्केटिङ पढ्दा राम्रो, त्यसको बारेमा पनि म आइडियाहरु दिने छु। ओके, सो भिडियो अन्तसम्म हेर्नुस्, तपाईले पुरै आइडिया पाउनुहुन्छ र तपाईलाई डिसिजन लिनमा पनि यो भिडियोले धेरै सहयोग गर्नेछ। सो म्याथ पढ्दाखेरि के फाइदा हुन्छ, नपढ्दाखेरि के बेफाइदा हुन्छ, त्यो थाहा पाउनुहुन्छ। पहिला कोर्स कन्टेन्टतिर लागौं। सो क्लास 12 मा हामीले म्याथ पढ्दाखेरि 16 युनिट्सहरु रहेका छन्। सो फर्स्ट युनिट रहेको छ नम्बर सिस्टम, यहाँ हेर्न सक्नुहुन्छ। सो नम्बर सिस्टम, यसमा हामीले नेचुरल नम्बर, त्यसपछि तपाईको अरु नम्बरहरु, तपाईको नेचुरल नम्बर, अनि त्यसपछि होल नम्बर, इन्टिजर, रेशनल नम्बर्सहरु, त्यसपछि कम्प्लेक्स नम्बरहरु हल्का आइडिया हामी लिनुपर्छ भने यो च्याप्टरबाट 3 मार्क्सको क्वेशन सोध्छ। लर्निङ आवर्स, टिचिङ आवर्स भनेको 7 आवर्स रहेको छ, यो टिचर्सको लागि चाहिने खास हो। सो सेकेन्ड युनिट रहेको छ हाम्रो सेट एन्ड रिलेसन, जुन कि तपाईहरुले क्लास 9, 10 अनि त्यसपछि 6, 7 मा पनि सेट रिलेसनहरु पढ्नु भएको थियो। सो त्यहाँबाट पनि 3 मार्क्सको क्वेशन सोध्छ। सो टिचिङ आवर्स, यसमा पनि तपाईको 7 नै रहेको छ। सो थर्ड मा रहेको छ सिक्वेन्स एन्ड सिरिज। सो अप्सनल म्याथ पढ्ने स्टुडेन्टले पक्कै पनि यो पढेको हुनुपर्छ, सिक्वेन्स एन्ड सिरिज क्लास 8, 9, 10 मा पनि यो पढेको हो। सो यहाँबाट 6 मार्क्सको क्वेशन आउँछ। सो अरु पनि म डिटेलमा यसको बारेमा भन्ने छु। सो फोर्थ युनिट रहेको छ हाम्रो परम्युटेसन एन्ड कम्बिनेसन। परम्युटेसन एन्ड कम्बिनेसनबाट तपाईको कति मार्क्सको क्वेशन आउने रहेछ यहाँ हेर्न सक्नुहुन्छ। 3 मार्क्सको क्वेशन छ। सिक्वेन्स एन्ड सिरिजबाट 6 मार्क्सको क्वेशन छ। सो त्यसरी नै फिफ्थ युनिट रहेको छ हाम्रो म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट। यो पनि तपाईले यो पढेकै युनिट रहेको छ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट हामी क्लास 7, 8, 9, 10 मा अप्सनल म्याथमा पनि पढेको हो। यो च्याप्टर हो भनेपछि हामीसँग लगभग यो च्याप्टरसँग चिरपरिचित नै छौं। सो अरु के च्याप्टर रहेका छन् हेरौं। सो अब 6th युनिटमा कोअर्डिनेट जियोमेट्री रहेको छ र यसमा हामी इक्वेसन अफ लाइन, स्ट्रेट लाइन, डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, त्यसपछि अरु इक्वेसन अफ लाइन कसरी निकाल्ने, सो लोकसको बारेमा हामी कुरा गर्छौं भने यहाँबाट 6 मार्क्सको क्वेशन आउँछ। सो एक्जाममा हाम्रो अब 7th युनिट रहेको छ। 7th युनिट रहेको छ लोगारिथम्स। सो ल को बारेमा हामीले पढ्नुपर्छ। यो इकोनोमिक्समा पनि कतिपय कुराहरु हामीले पढिसकेको पनि कतिपयले पढिसक्नु भएको होला। सो 3 मार्क्सको यहाँबाट क्वेशन आउँछ भने हाम्रो 8th मा रहेको छ सो फंक्सन, लिमिट एन्ड कन्टिन्युटी। सो 8th युनिटमा हाम्रो रहेको छ फंक्सन, सो लिमिट र कन्टिन्युटी रहेको छ भने सो यहाँबाट कति मार्क्सको क्वेशन सोध्ने रहेछ। सो यहाँबाट हेर्न सक्नुहुन्छ 6 मार्क्सको क्वेशन सोध्ने रहेछ। 8th युनिट रहेको छ यो। सो तपाईले त्यसपछि 9th मा जानुहुन्छ भने 9th मा डिफरेन्सिएसन छ, एकदम नयाँ टपिक तर एकदम हामीले बीबीए मा, बीबीएस मा, बीसीए मा हामीले पढ्नै पर्ने, यो एकदम इम्पोर्टेन्ट। हायर क्लासमा गएर तपाईले पछि पढ्नुपर्छ। 8 मार्क्सको क्वेशन यहाँबाट सोध्छ। सो 10th मा रहेको छ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ, जुन डेरिभेटिभ पढ्यो यसको एप्लिकेसन कहाँ हुन्छ। सो यहाँबाट क्वेशन कति त 5 मार्क्सको सोध्छ। सो टिचिङ आवर्स 6 रहेको छ। 11th मा हेर्नुहुन्छ भने इन्टिग्रेसन छ, यो पनि एकदम हायर स्टडीमा काम लाग्ने, हामीलाई चाहिने नै यो युनिट रहेको छ। इन्टिग्रेसन नयाँ चाहिँ अलिकति रहेको छ। 6 मार्क्सको यहाँबाट क्वेशन सोध्छ। सो अर्को 12th मा हेर्ने हो भने हामीले चाहिँ लिनियर प्रोग्रामिङ, यो अप्सनल म्याथमेटिक्समा क्लास 10 मा पनि पढिसकेको च्याप्टर रहेको छ। यहाँबाट 5 मार्क्सको क्वेशन एउटा फिक्स हुन्छ, एउटा क्वेशन आउँछ 5 मार्क्सकै आउँछ। सो नेक्स्ट हाम्रो युनिट रहेको छ 13 मा मेजर अफ डिस्पर्सन। सो मेजर अफ डिस्पर्सनमा हामी मिन, मिडियन, मोड, डिस्पर्सन, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स, त्यसपछि रेन्ज जस्ता कुराहरु डिस्कस गर्छौं। यो पनि स्ट्याटिस्टिक्समा हामीले पढिसकेको, सी म्याथमा पनि अप्सनल म्याथमा पढिसकेको कुरा हो। सो 9, 10 मा पनि पढेको हुनुपर्छ। यो प्रोबेबिलिटी पनि हामीले सी म्याथमा सबैले पढिसकेको कुरा हो भने यो चाहिँ यसबाट 3 मार्क्सको क्वेशन आउँछ। मेजर अफ डिस्पर्सनबाट 8 मार्क्सको क्वेशन आउने रहेछ। सो प्रोबेबिलिटी पढिसकेको र क्लास 12 मा पनि हामीले प्रोबेबिलिटी पढ्नुपर्छ। सो यहाँबाट 3 मार्क्सको क्वेशन आउँछ।
अब हाम्रो 15th मा रहेको छ युनिट चाहिँ म्याथमेटिक्स अफ गेन एन्ड लस। सो यसमा हामीले के पढ्नुपर्छ भने 6 + 5 गरेर 11 मार्क्सको यहाँबाट क्वेसन आउँछ। सो यसमा चाहिँ हामीले 6 + 5 गरेर 11 मार्क्सको क्वेसन आउँछ। सो यसमा के पढ्नुपर्छ भने रेसियो एन्ड प्रोपोर्सन, हामीले यसमा चाहिँ पढ्नुपर्ने रेसियो एन्ड प्रोपोर्सन छ। त्यसपछि प्रफिट एन्ड लस जुन कि हामीले पढिसकेका छौँ। हल्का चाहिँ अलिकति यसमै बेस्ड एउटा पार्टनरसिप रहेको छ। सो यो पनि हामीले क्लास 12 मा चाहिँ डिस्कस गर्नुपर्छ। सो अर्को चाहिँ 16th हाम्रो युनिटमा के रहेको छ भने म्याथमेटिक्स अफ फाइनान्स छ। म्याथमेटिक्स अफ फाइनान्स यसमा चाहिँ के पढ्छन् भने मनी एक्सचेन्ज हैन, चेन रुल जुन कि हामीले क्लास 10 मा पनि पढेका थियौँ। सो 8, 9 मा पनि कसैले पढेको हुन सक्दैन। प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट वाला प्रब्लम हामी छ यसमा। सो अर्को पनि यसमा रहेका छन् एकदम अलिकति भनौँ न कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टसँग बेसिसमा छन्, डिप्रिसिएसनको छ, यो हामीले पढिसक्यो हो भने एउटा नयाँ चाहिँ टपिक यहाँ रहेको छ एन्युटी। सो त्यसमा पनि केही गाह्रो छैन, जम्मा 4वटा फर्मुला पढ्नुभयो भने मजाले गर्न सकिन्छ। यो भयो हाम्रो कोर्स कन्टेन्टहरू। सो हामीले कुन च्याप्टर तपाईँले हेर्नुभयो भने पक्कै पनि धेरै च्याप्टरहरू पढेकै छन्, जस्तो सिक्वेन्स एन्ड सिरिज, लिनियर प्रोग्रामिङ, प्रफिट एन्ड लस हैन, त्यसपछि डिस्काउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट, चेन रुल। सो कतिपय च्याप्टर्सहरू हामीले पढेका छन् भने कतिपय नयाँ पनि छन् भने पक्कै पनि अब तपाईँले बुझिसक्नु भएको छ। अब क्लास 12 मा पढ्दाखेरि तपाईँलाई गाह्रो सजिलो के होला भनेर पनि डिसिजन लिन अब सजिलो हुन्छ। सो हायर स्टडीको लागि एकदम म्याथमेटिक्स चाहिने रहेछ। तपाईँले अहिले नपढे पनि बिबिएमा, बिबिएसतिर एमबिएस पढ्नुभयो भने त्यहाँ पनि म्याथमेटिक्स चाहिहाल्छ है। सो त्यही भएर अहिले पढिदिनु भयो भने सजिलो हुन्छ। अब पढ्नु नै पर्ने किन भयो भने प्रायः चाहिँ टपिक्सहरू हामीले 9, 10 मा पढेकै टपिक्सहरू रहेका छन्। सो त्यसले गर्दाखेरि तपाईँले हायर स्टडीमा यसले एकदम सजिलो हुन्छ। सो म तपाईँलाई सजेस्ट के गर्छु भने म्याथमेटिक्स पढ्नु चाहिँ राम्रो हो। पछि गएर पढ्ने नै हो भने अहिलेदेखि पढेर जानुभयो भने झन् सजिलो हुन्छ। अनि म्याथमेटिक्स हामी तपाईँले रेगुलर एक्स्ट्रा क्लासै नलिनु पर्ने गरी हामी पढाइदिन्छौँ। पुरै कोर्स कन्टेन्टहरू दिन्छौँ, तपाईँलाई नोटहरू दिन्छौँ। सो युट्युबबाट तपाईँले यो सबै रेकर्डिङहरू तपाईँले कोर्स वाइज तपाईँको च्याप्टर वाइज सोल्युसनहरू हामी प्रोभाइड गर्छौँ। सो त्यही भएर तपाईँले चिन्ता गर्नु पर्दैन। अब कुरा गरौँ जाँचमा चाहिँ कस्तो खाले क्वेसनहरू, कस्तो टाइप्सको क्वेसनहरू आउँछ। सो एनएबी इक्जामको कुरा गर्ने हो भने हाम्रो बोर्ड इक्जाममा एनएबी इक्जामको कुरा गर्ने हो भने बोर्ड इक्जाममा हाम्रो चाहिँ के हुन्छ भने बोर्ड इक्जाममा चाहिँ 3 आवर्सको हुन्छ। फुल मार्क्स हाम्रो 100 हो भने पास मार्क्स कति हो त 35 हुन्छ। सो अब त्यसपछि हाम्रो इक्जाममा चाहिँ 2टा ग्रुप हुन्छ क्वेसनहरू। इक्जाम क्वेसनको हामी कुरा गर्दैछौँ ए र बी ग्रुप भनेर हुन्छ भने सो त्यो ए ग्रुपमा तपाईँको यहाँ मैले चाहिँ यहाँ एउटा स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो एमआइटी स्पेस म्याथ इज ट्रिकी हाम्रो युट्युब च्यानल रहेको छ भने म्याथसँग रिलेटेड 11, 12 इन्ट्रान्स इक्जामहरूलाई चाहिने सुपरफास्ट ट्रिकहरू, कोर्स कन्टेन्टहरू, नोटहरू, प्रोसेस वाइज सोल्युसनहरू सबै हामी यो एमआइटी स्पेस म्याथ इज ट्रिकीमा चाहिँ राख्ने गर्छौँ। सो तपाईँले यो हाम्रो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। साथीलाई पनि सब्सक्राइब गर्न भन्न सक्नुहुन्छ। त्यहाँ भिजिट गरेर थुप्रै म्याथका भिडियोहरू छन्, 200+ भिडियोहरू छन्, तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो त्यसरी नै हाम्रो एमआइटी स्पेस म्याथ इज ट्रिकी यो फेसबुक पेज पनि छ, फेसबुक ग्रुप पनि छ। त्यहाँ जोइन गरेर पनि हामीसँग डिस्कस गर्न सक्नुहुन्छ र हामीले आवश्यक सपोर्टहरू तपाईँलाई गर्छौँ। ओके, सो अब जस्तो ए र बी ग्रुप भनेर इक्जाममा आउँछ। सो ए ग्रुपमा 60 मार्क्स, ए ग्रुपमा कति हुन्छ त 60 मार्क्सको हुन्छ भने बी ग्रुपमा चाहिँ कति हुन्छ 40 मार्क्सको क्वेसनहरू हुन्छ। सो अब 60 मार्क्स भनेपछि अब कतिवटा 3 मार्क्सको एउटा क्वेसन हुन्छ भने एउटा 3 मार्क्सको क्वेसन हुन्छ, 20वटा 3 मार्क्सको क्वेसन हुन्छ भने 20 × 3 गर्दाखेरि 60 मार्क्सको अल टुगेदर भयो ग्रुप एमा। सो अब यो ग्रुप बीको कुरा गरौँ। ग्रुप बीमा कस्तो हुन्छ भने हाम्रो चाहिँ ग्रुप बीमा चाहिँ 5 मार्क्सको एउटा क्वेसन हुन्छ अनि टोटल कतिवटा क्वेसन हुन्छ 8 क्वेसन्स हुन्छ 5 मार्क्सको। सो 5 मार्क्सको एउटा क्वेसन हुन्छ अनि जम्मा हाम्रो कति हुने भयो त 8 क्वेसन्स। 5 अनि 5 मार्क्सको एउटा क्वेसन कतिवटा हुन्छ 8वटा क्वेसन। 5 × 8 गर्दाखेरि 40 मार्क्सको भयो ग्रुप बीमा। सो 60 + 40 गर्दाखेरि हाम्रो कति भयो त 100 मार्क्स यसरी आउने रहेछ। भनेपछि हाम्रो कति के आउने रहेछ त 3 मार्क्सको एउटा क्वेसन हुन्छ है, अर्को चाहिँ 5 मार्क्सको हुन्छ। सो तपाईँले यसरी बुझ्नु पर्यो 3 मार्क्स र 5 मार्क्सको मात्रै हुन्छ। ग्रुप एमा चाहिँ सबै 3 मार्क्सको हुन्छ। यो कतिवटा हुन्छ त सो 20 क्वेसन्स हुन्छ 60 आउने भयो। यहाँ कतिवटा हुन्छ 8 क्वेसन हुन्छ 40 हुने भयो। सो 60 + 40 गरेर हाम्रो के आउँछ 100 हुन्छ। यसरी हामी फुल मार्क्स हामी चाहिँ यसरी चाहिँ 100 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ। अब यो भयो क्वेसनहरू कस्तो कति मार्क्सको क्वेसन आउँछ, कतिवटा आउँछ, कुन च्याप्टरबाट पनि आउँछ भनिसक्यौँ। भनेपछि टाइम म्यानेजमेन्ट कसरी हामीले प्रिपरेसन गर्ने जसले गर्दाखेरि हामीले स्योर A+ ल्याउन सक्छौँ, जसले गर्दाखेरि हाम्रो राम्रो मार्क्स आउँछ त्यसको लागि पनि हामी सो इच
3 मार्क्सको जुन क्वेसन हुन्छ हामीले अघि नै कुरा गरिसक्यौँ कति हुन्छ त 3 मार्क्सको जुन क्वेसन हुन्छ 3 मार्क्सको एउटा क्वेसनलाई हामीले जम्मा 4 मिनट्समा सकाउन सक्यौँ भने 20 जुन सर्ट क्वेसनहरू हुन्छ 3 मार्क्सको इन्टु 4 गर्दाखेरि टोटल हाम्रो कति टाइम जाने भयो 80 मिनट्समा सकिने रहेछ ग्रुप ए हामी 80 मिनटमा सकाउन सक्छौँ इच 3 मार्क्सको क्वेसनलाई हामीले कति टाइम दिनु पर्यो 4 मिनट अब त्यसपछि अब 5 मार्क्सको क्वेसनतर्फ जाउँ सो 5 मार्क्सको क्वेसनमा जाने भने 5 मार्क्सको क्वेसन हाम्रो कतिवटा हुन्छ 8 वटा सो 8 वटालाई 5 मार्क्सको इच क्वेसनलाई हामीले कति टाइम दिन्छौँ त 20 मिनट दिन्छौँ सरी 10 मिनट दिन्छौँ 5 मार्क्सको इच क्वेसनलाई 10 मिनटमा सल्भ गर्न सक्यो भने 8 इन्टु किन 5 मार्क्सको कतिवटा हुन्छ 8 क्वेसन्स हुन्छ सो इचलाई हामीले 10 मिनट दिने हो भने कति हुन्छ त 8 इन्टु 10 गर्दाखेरि 80 मिनट्समा हाम्रो ग्रुप बी पनि सक्यो 80 मिनट्समा ग्रुप ए सकाउन सक्यो 80 मिनट्समा ग्रुप बी सकाउन सक्यो भने अल टुगेदर हामीले हेर्नुहोस् त सो ग्रुप ए र ग्रुप बी सल्भ गर्दाखेरि हाम्रो 80 + 80 भनेको कति 160 मिनट्स द्याट इज कति त 2 आवर्स 40 मिनट्समा सकाइदियौँ ग्रुप ए र ग्रुप बी सो बाँकी रहेको अब भन्नुहुन्छ सो 20 मिनट्स के गर्ने भने बाँकी 20 मिनटको लागि पनि हामी यहाँ हेर्न सक्छौँ बाँकी 20 मिनटको लागि के छ त यहाँ लेखिदिएको छु हेर्न सक्नुहुन्छ बाँकी 20 मिनट्स जुन छ बाँकी 20 मिनट्सलाई हामी रिचेकिङको लागि युटिलाइज गर्न सक्छौँ कुनै अनसल्भ कुनै गाह्रो क्वेसन आएको छ भने त्यसलाई सल्भ गर्न सक्छौँ भने मार्जिन्समा ड्र गर्नको लागि एकदम चिटिक्क पारेर हामीले A+ ल्याउने गरी तयार गरेर हामीले एन्सर सिट बुझाउन सक्छौँ ओके सो यो भयो हाम्रो कोर्स कन्टेन्ट र टाइम म्यानेजमेन्टको कुरा मार्क्सको कुरा कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउने रहेछ के कोर्स कन्टेन्टहरू छन् त्यसको बारेमा डिटेल नलेज भयो सो यसरी नै हामीले यदि राम्ररी तयारी गर्ने हो भने मजाले हामी चाहिँ के गर्न सक्छौँ A+ ल्याउन सक्छौँ र तपाईँलाई मलाई लाग्छ यो भिडियो हेरिसकेपछि अब तपाईँलाई डिसिजन लिन सजिलो होला सो पक्कै पनि सो यो भिडियो यदि मन परेछ भने साथीकोमा पनि सेयर गर्नुहोला सो अब हामी यसलाई चाहिँ यसपछि बिस्तारै कोर्स कन्टेन्टतर्फ हामी लाग्छौँ कोर्समा लाग्छौँ सो फर्स्ट च्याप्टर हाम्रो रहेको छ के त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सो नम्बर सिस्टम रहेको छ है सो नम्बर सिस्टमको बारेमा के हुन्छ नम्बर सिस्टममा हामीले पढ्नुपर्छ नेचुरल नम्बर सो नेचुरल नम्बर भनेको के त सो रोल नम्बर सम्झिनु होला कहाँदेखि सुरु हुन्छ 1 2 3 4 5 सो डट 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 भनेपछि यहाँ चाहिँ यो हाम्रो नेचुरल नम्बर भयो 1 देखि सुरु हुने यसलाई काउन्टिङ नम्बर पनि भन्छ है सो अब यसको लिस्ट नम्बर भन्ने हो भने स्मलेस्ट नम्बर भनेको 1 हुन्छ स्मलेस्ट और लिस्ट नम्बर भनेको स्मलेस्ट और फर्स्ट नम्बर यसको के हुन्छ स्मलेस्ट नम्बर सो नेचुरल नम्बर भनेको के हो त नेचुरल नम्बर भनेको कति हुन्छ 1 हुन्छ यस्ता हामीले सर्टकट मल्टिपल चोइस क्वेसनहरू पनि बनाउन सक्छौँ त्यसमा त्यसको लागि जानकारी हामीले यसरी हासिल गर्न सक्छौँ भने सो अर्को हामीले पढ्नुपर्ने इन्टिजरको बारेमा पढ्नुपर्ने छ सो इन्टिजर भनेको के हो भने यसको प्लस माइनस अनि जिरो पनि इन्क्लुड गरिदिने हो भने त्यसलाई भन्छ के त इन्टिजर कुनै कुनै बुकमा यसलाई अहिले पनि डिनोट गर्छ कसैले चाहिँ जेड पनि लेखेर आउँछ सिम्बल सो सिम्बलतिर नलागौँ त्यसमा कन्फ्युजन नगर्नु डट डट -3 -2 -1 अनि जेरो पनि इन्क्लुड गर्ने अनि प्लस माइनस इन्टिजरको प्लस माइनस पनि गर्ने अनि जेरो डट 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 सबै गऱ्यो भने इन्टिजरमा पर्छ सो अब रेसनल नम्बर भनेर आउँछन् जति पनि फ्रेक्सनल नम्बर छन् P/Q वाला फर्ममा सो यसलाई भन्छ हामी रेसनल नम्बर भन्छौँ सो जहाँ चाहिँ के हुन्छ त P र Q चाहिँ केमा पर्छन् त इन्टिजरमा पर्छन् अनि Q इज नट इक्वल्स टु 0 सो यसको डिटेलमा पनि हामी कुरा गर्नेछौँ हल्का मात्र आइडिया दिन्छु अनि त्यसपछि हामी डिटेलमा कुरा गर्नेछौँ यस्तो फर्मलाई हामी के भन्छौँ इन्टिजर जस्तो 2/3 हैन सो -4/5 फ्रेक्सनमा आउने सबै नम्बरहरू के भयो त रेसनल नम्बर भयो सो अब आउँछ इरेसनल फ्रेक्सनमा लेख्न नमिल्ने नम्बरहरू या एक्ज्याक्ट रुट नआउने नम्बरहरूलाई हामी के भन्छौँ जस्तो √6 भयो सो त्यसपछि √3 भयो है √5 भयो जसको एक्ज्याक्ट हामीले लेख्नु जस्तो पाई भन्ने पनि हामीले पढेका छौँ सो ई भनेर यस्ता नम्बरहरू के भयो त यसलाई भन्छ इरेसनल नम्बर एउटा होल नम्बर भनेर पनि छ होल नम्बर भनेर सो होल नम्बरको बारेमा पनि भन्छ होल नम्बर सो होल नम्बर भनेको के हो भने सो नेचुरल नम्बरमा केही थपिदिने जेरो थपिदिने 0 1 2 3 अनि डट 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 यसलाई भन्छ होल नम्बर सो यसको बारेमा हामी डिटेलमा अझै पनि अब बिस्तारै जुन आगामी दिनमा हाम्रो भिडियोहरू आउँछ त्यसरी नै कुरा गर्दै जान्छौँ सो एकदम यो सजिलो छ हामी भन्छौँ म्याथमेटिक्स ट्रिकी छ इजी लाग्नेछ तपाईँलाई मजाले बुझ्नुहुनेछ भने हामी तपाईँलाई विश्वास दिन चाहन्छौँ भने तपाईँले एक्स्ट्रा क्लास लिनु पर्दैन हामीले कम्प्लिट नोटहरू दिनेछौँ प्रोसेस वाइज तपाईँको सोल्युसन दिएर तपाईँलाई सहयोग गर्नेछौँ सो म्याथमेटिक्सलाई इजी बनाउने तपाईँलाई सपोर्ट गर्ने हामी सधैँ तयार छौँ र सपोर्ट पनि गरिरहेछौँ भने तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु होला भिडियोहरू हेरिदिनु होला भिडियो हेर्दै तपाईँले चाहिँ अनि केही कन्फ्युजनहरू छ भने कमेन्टमा लेख्नुहोस् अनि अब म नेक्स्ट यसपछि पनि
च्याप्टर वाइज सोलुसनहरू लिएर आउनेछु, एक्सर्साइजमा भएका टिप्स ट्रिक्सहरू लिएर आउनेछु र यहाँहरूलाई सपोर्ट गर्नेछु। तपाईँहरूले पनि हाम्रो भिडियो युट्युब च्यानललाई भिडियो हेरिदिनु होला। युट्युब च्यानल MIT स्पेस म्याथ हिस्ट्रीलाई सब्सक्राइब गर्नुहोस् र अरू साथीहरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। अब हामी नेक्स्ट भिडियोमा यहाँहरूलाई सुपर अझै पनि यस्ता जानकारीमूलक अनि यहाँहरूलाई आवश्यक पर्ने मेटेरियलका साथ आउनेछौँ। तबसम्म यहाँहरू हाम्रो युट्युब च्यानल MIT स्पेस म्याथ हिस्ट्रीमा भएका भिडियोहरू हेर्दै गर्नुहोला र हाम्रो यो च्यानललाई लाइक एन्ड सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सो त्यसरी नै हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा पनि मार्फत पनि जोडिन सक्नुहुन्छ भने राम शाह भनेर तपाईँले त्यहाँ हामीलाई सर्च गरेर त्यसलाई मलाई फलो गर्न सक्नुहुन्छ र त्यसमा हाम्रो फेसबुक ग्रुप पनि रहेको छ, फेसबुक पेज पनि बनाएका छौँ। ट्विटर चलाउनुहुन्छ भने ट्विटर मार्फत पनि जोड्न सक्नुहुन्छ। सो @me_शाहराम मार्फत, त्यसै फेसबुक मार्फत पनि जोड्न सक्नुहुन्छ भने फेसबुकमा मार्फत युट्युबमा भएका हाम्रा सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि MIT स्पेस म्याथ हिस्ट्री भनेर हामीले पेज पनि बनाएका छौँ, हाम्रो ग्रुप पनि रहेको छ। त्यो ग्रुप मार्फत जोडिएर तपाईँले एकले अर्कालाई हामी सपोर्ट गर्न सक्छौँ भने तपाईँलाई आवश्यक कुराहरू, आवश्यक फाइदाहरू हामीबाट लिन सक्नुहुन्छ। सो किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। हेभ अ गुड डे। थ्याङ्क यू सो मच। गड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.